हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 8 को कार्टेशियन प्रोडक्ट को अर्को पार्ट लिएर आएका छौं, जहाँ चाहिँ हामीले यो भन्दा अगाडिको भिडियोमा अप टु क्वेशन नम्बर 2 हामीले सल्भ गरेका छौं र अब हामी क्वेशन नम्बर 3 सल्भ गर्दै छौं। क्वेशन नम्बर 3, 4, 5 जसपछि चाहिँ हाम्रो यो एक्सरसाइज सिद्धिनेछ है त। सो क्वेशन्स आर हियर अन द बोर्ड, देख्न सकिन्छ क्वेशन्सहरु बोर्डमा छ र अब यहाँ क्वेशनले के भनेको छ भने क्लियरली इट इज गिवन दैट द कार्टेशियन प्रोडक्ट, दैट मीन्स यू क्यान सी देयर कार्टेशियन प्रोडक्ट a into b दिएको छ, a into b a कार्टेशियन प्रोडक्ट विथ b दिएको छ, where these are the values of or the order pairs which are belongs to the a cartesian product of with a b, and what you need to do is that you need to find the, look at the question number I, 3a को I मा set a find out गर्नुपर्ने छ, set b find out गर्नुपर्ने छ, and a third number मा a into a कार्टेशियन प्रोडक्ट with itself a and b into b find out गर्नुपर्ने छ है त। सो हामीले चाहिँ अब पहिला के गरौँ त भने i नम्बरको क्वेशनलाई हेरौँ। i नम्बरमा के भनेको छ, फाइन्ड a भनेर भनेको छ। दैट मीन्स यो a कार्टेशियन प्रोडक्ट विथ b भनेको दे आर द टू सेट्स कम्प्लिटली डिफरेंट सेट वी हैव हियर बिकज देयर नेम इज a and b, एन्ड हामीले यहाँ हेर्न सक्छौं अगाडिको इलिमेन्ट्सहरु जति पनि छ x component they are belongs to the set a, and the y components of these order pairs are belongs to the set b. We know this clearly. So from here or from this Cartesian product we need to find the set a separately. So its answer will be like solution our set a is equal to, अब के हुन्छ त भने नि सेट ए मा चाहिँ सेट ए को एलिमेन्ट्सहरु जहिले पनि कर्ली ब्र्याकेट अथवा कुनै पनि सेटको एलिमेन्ट्सहरु कर्ली ब्र्याकेट हुन्छ र अगाडि सेट कुन छ ए छ, त्यसको एलिमेन्ट्सहरु फाइन्ड आउट गर्नुपर्ने छ भने वी जस्ट नीड टु गो ओभर द x कम्पोनेन्टमा 2 छ भनेको अर्थ यहाँ 2,2 लेख्ने होइन, इट्स नट लाइक दैट। दुईटा तीनटा जतिवटा छ भए पनि एउटै एलिमेन्ट्स रिपिट छ भने एकैचोटी लेख्ने। 3 पनि छ भनेको 3 पनि छ भनेको 4 दैट मीन्स 4 तीनचोटी दुईचोटी छ भनेर यहाँ दुईचोटी लेख्ने होइन, जतिचोटी भयो भने हामीले लेख्ने एकचोटी हो है त। सो कार्टेशियन प्रोडक्टमा 2 टाइम्स छ भने 3 पनि 2 टाइम्स नै हुन्छ, 4 पनि 2 टाइम्स नै हुन्छ भनेको प्रत्येकको उनै एउटै हुन्छ, किनभने इट डिपेन्ड्स अपन द नम्बर अफ दिस y कम्पोनेन्टको नम्बरमा डिपेन्ड हुन्छ। जस्तो अब यहाँनिर यो त एन्सर भइहाल्यो नि ए सेट ए। अब जस्तो यसैमा पनि के भनेको छ भने फाइन्ड b पनि भनेको छ। अब यसको के हो त भने b भनेको यसको लागि चाहिँ यो x कम्पोनेन्ट, अगाडिको x कम्पोनेन्ट चाहिँ सेट a को, y कम्पोनेन्ट चाहिँ सेट b को। जस्तो सेट b मा चाहिँ अब के छ, a छ, b छ, a छ, b छ, a छ, b छ भनेको a त यहाँ तीन ठाउँमा छ, b पनि 3 ठाउँमा छ। सो तर यहाँ मात्रै के छ, a र b मात्रै छ। सो यहाँ a 3 चोटी छ भन्नुको अर्थ 3 टाइम्स यहाँ लेख्ने होइन। अब यहाँ अगाडि 2 चाहिँ कतिचोटी रिपिट हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेरौ है, a into b मा 2 चाहिँ कतिचोटी रिपिट हुन्छ भन्ने कुरा चाहिँ नम्बर अफ एलिमेन्ट्स फ्रम सेट बी मा डिपेन्ड हुने भयो भनेको सेट बी मा कतिवटा छ, दुईटा एलिमेन्ट छ भने 2 पनि 2 चोटी रिपिट हुन्छ, 3 पनि 2 टाइम्स, 4 पनि 2 टाइम्स। अनि a र b चाहिँ कति रिपिट हुन्छ, कतिचोटी रिपिट हुन्छ y कम्पोनेन्ट एज अ y कम्पोनेन्ट a into b गर्दाखेरि a र b त हाम्रो के त y कम्पोनेन्ट, पछाडिको सेटको एलिमेन्ट y कम्पोनेन्टमा आउँछ। a र b कति टाइम्स रिपिट हुन्छ भन्ने कुरा नम्बर अफ दिस एलिमेन्ट्स फ्रम द सेट a मा डिपेन्ड हुन्छ। दैट मीन्स a चाहिँ 3 चोटी रिपिट हुन्छ, b चाहिँ 3 चोटी रिपिट हुन्छ यसमा चाहिँ एज अ y कम्पोनेन्ट है। सो यसरी हामीले यो निकाल्थ्यो, त्यसरी नबुझ्दा हुन्छ हामीले अगाडिको चाहिँ a into b मा चाहिँ अगाडिको a हो, पछाडिको b हो, b into a हुन्थ्यो भने अगाडिको b हुन्थ्यो, पछाडिको एलिमेन्ट्सहरु a हुन्थ्यो। सो यो भयो है त। अनि थर्ड नम्बरको कुरा गरौँ हामी। थर्ड नम्बरमा के भनेको छ, फाइन्ड a into a, यहाँ सेट a सेट b भनेको रहेछ है। सो a र b भनेको नि अब कुरा त्यही हो। अब सोलुसन अब a into a भनेको छ, यसमा पहिला के गर्ने त भने a को एलिमेन्ट्सहरु लेख्ने। दैट मीन्स 2 3 4 अनि फेरि a कै एलिमेन्ट्स 2 3 4, दैट मीन्स यो कार्टेशियन प्रोडक्ट भयो। अब यहाँ हेरौँ है त। सो यसमा चाहिँ पहिला अब कार्टेशियन प्रोडक्ट हामीले थाहा छ, अगाडिको सेट एउटै सेटको इट्सेल्फ हाम्रो यसमा के हो त भने इट्सेल्फ यो चाहिँ हाम्रो a कार्टेशियन प्रोडक्ट विथ a भनेको सेट a को कार्टेशियन प्रोडक्ट सेट a कै उसमा निकाल्ने र यसमा अब अर्डर पेयरहरु भन्छन् कसरी, पहिला अगाडिको 2 चुज गर्ने, 2 ले चाहिँ प्रत्येक 2 लाई 3 लाई 4 लाई अर्को सेटको 2, 2, 3 2,4 देखिरहेको छु होला है। अनि त्यसपछि अब कसको पालो, 3 को पालो। अब 3 ले पनि 2 3 4 लाई 3,2
3, 3, 4। अब कसको पालो 4 को पालो 4 ले पनि प्रत्येकलाई 4, 2, 4, 3 अनि कमा 4, 4 ल हेरौँ त यसरी हाम्रो रिजल्ट बन्यो र कतिवटा अर्डर पेयर आयो हेरौँ त यहाँ 1 2 3 4 5 6 7 8 9 वटा अर्डर पेयर आयो कतिवटा अर्डर पेयर आउँछ भनेर हामीले यसको नम्बर अफ एलिमेन्ट र यसको नम्बर अफ एलिमेन्ट मल्टिप्लाई गर्ने पनि थाहा पाउँछ द्याट मिन्स यसको नम्बर अफ एलिमेन्ट्स कतिवटा छ 1 2 3 वटा छ यसको नम्बर अफ एलिमेन्ट्स कतिवटा छ 3 वटा छ 3 मल्टिप्लाई गरौँ त 9 आउँछ भनेको यसरी अर्डर पेयर जुन आउँछ नि त्यो 9 वटा आउँछ भनेर यसरी हामीले थाहा पाउँछौँ र अब हेरौँ त हामीले आईभी नम्बरमा हेरौँ है सो मैले यो इरेज गरेँ आईभी नम्बरले के निकाल्नु भनेको छ त्यसमा हेरौँ हाम्रो एकजना स्टुडेन्टले चाहिँ अलि स्लो गर्नु पर्यो भने जस्तो लाग्दै थियो है ओके मैले बिर्सिरहेको रहेछु अब अलिकति स्लो गर्छु म यसलाई आईभी नम्बर लेखाइ चाहिँ स्लो होइन है एन बी इन्टु बी छ द्याट मिन्स यो बी इन्टु बी भनेको बी कार्टेसियन प्रोडक्ट विथ बी निकाल्दै गर्दाखेरि त्यो भित्र कतिवटा अर्डर पेयर छ त्यसको नम्बर काउन्ट गर्ने भनेर भनेको द्याट मिन्स यसको लागि हामीले यो एन बी इन्टु बी भनेको चाहिँ कार्डिनालिटी भन्छ है कार्डिनालिटी भनेको बी इन्टु बी भनेको त ए इन्टु ए जस्तो हो यसरी रिजल्ट आउँछ यसमा अर्डर पेयर कतिवटा छ जस्तो यसमा अर्डर पेयर काउन्ट गर्दाखेरि 9 वटा आएको थियो भने यसलाई हामीले 9 लेख्नु पर्यो भने एन ए इन्टु ए देयरफोर एन ए इन्टु ए इज इक्वल टु 9 लेख्थ्यौँ यो भन्न खोजेको यहाँ एन आउनु भनेको अर्थ ए इन्टु एमा चाहिँ कतिवटा अर्डर पेयर छ त्यो काउन्ट गर्ने भनेर भनेको है त सो यसमा त एन्सरले यसरी मागेको छैन हामी गर्दैनौँ तर 4 नम्बरमा एन बी इन्टु बी भनेको छ भने पहिला बी कार्टेसियन प्रोडक्ट मैले इन्टु भनिरहेको छु तर बी क्रस बी भनेर हामीले पढ्ने हो अथवा बी कार्टेसियन प्रोडक्ट विथ बी भनेर पढ्ने हो अब यसमा हेरौँ त पहिला बी को एलिमेन्ट्सहरू अनि क्रस फेरि बी को एलिमेन्ट्सहरू हामी त एक्सपर्ट भइसक्यौँ अब कसरी गर्ने अब एले चाहिँ ऊ एबीलाई ए कमा ए अनि ए कमा बी भनेको ए कमा बी कमा प्रत्येक उसमा कमा है बी कमा ए अनि बी कमा बी लुक हामीले के निकाल्यौँ त बी इन्टु बी देयरफोर एन बी क्रस बी इज इक्वल टु नाउ के गर्ने यो एनले के भन्छ भने बी इन्टु बी भित्र अथवा बी क्रस बी भित्र कतिवटा अर्डर पेयर छ काउन्ट गर 1 2 3 4 और डिरेक्टली यहाँबाट यसरी पनि थाहा पाइसक्यो 2 इलिमेन्ट छ 2 इन्टु 2 4 एन्सर आउँछ भनेर पनि हामीले यसरी थाहा पाउन सक्छौँ सो यो क्वेसन नम्बर 3A भयो अब हामीले के गर्छौँ 3B पनि सल्भ गर्छौँ है त क्वेसन नम्बर 3B जहाँ चाहिँ गिभन यो छ B इन्टु A छ A इन्टु B होइन B क्रस A छ B क्रस A मा चाहिँ अब सुरुमै सेट A निकाल्नु भनेको छ सेट A निकाल्नु भनेको छ है सेट A को लागि चाहिँ अब हामीले के गर्ने त भने सेट A इज इक्वल टु के हुन्छ त भने सेट A अब एक्स कम्पोनेन्ट हो कि वाइ कम्पोनेन्ट हो त्यो हेर्नको लागि अगाडि छ कि पछाडि छ पछाडि भनेको पहिलाको अगाडिको चाहिँ एक्स कम्पोनेन्टहरू पछाडिको चाहिँ वाइ कम्पोनेन्टहरू यो एक्स र वाइ कहाँ हुन्छन् यहाँ हुन्छन् अर्डर पेयरमा अगाडिको एक्स पछाडिको वाइ एक्स वाइ प्रत्येकमा त्यही हुन्छ द्याट मिन्स ए भनेको चाहिँ वाइ कम्पोनेन्ट्सहरू हेरौँ त 5 छ 5 छ 5 छ 6 छ 6 छ 6 छ 7 छ 7 छ 7 छ द्याट मिन्स हामीले थाहा पाइसक्यौँ 5, 6, 7 नै सेट ए को एन्सर हो यो हामीले लेख्न सक्छौँ सजिलै सो अब सेकेन्ड नम्बरमा के भनेको छ सेट बी निकाल्नु भनेको छ सेट बी निकाल्नु भनेको छ सेट बीमा अब चाहिँ के भयो त भने हामीलाई थाहा भइसक्यो सेट बी यो यस ओ एल टु द पावर एन लेखेको है यो के हो भन्ने होला सोल्युसन लेख्न खोजेको अनि बी भनेको चाहिँ अब कर्ली ब्राकेट भित्र बी भनेको एक्स कम्पोनेन्टहरू अगाडिको 1 2 3 1 2 3 1 2 3 द्याट मिन्स त्यहाँ के नै मात्रै छ 1 2 3 मात्रै छ सो यसरी हामीले बी पनि निकाल्यौँ थर्ड नम्बरमा हेरौँ त हाम्रो के छ थर्ड नम्बरमा ए इन्टु ए भनेर भनेको छ सो हामीले त अब एक्सपर्ट भइसक्यौँ ए इन्टु ए भनेको के त भन्दा सरी ए इन्टु ए भनेको चाहिँ ए को एलिमेन्ट्सहरू 5 6 7 अनि त्यसपछि इन्टु 5 6 र 7 सो अब यसमा 5 6 7 मा के हुन्छ 5,5 अनि त्यसपछि 5,6 भनेको यो 5,5 यो 5,6 यो 5,7 पहिला 5 ले चाहिँ सबैलाई उयो गर्ने हो क्या हामीले अर्डर पेयर बनाउने हो 5,7 मल्टिप्लाई भनेको यसमा एलिमेन्ट्सहरुको मल्टिप्लाई गर्ने हो 6,5 6,5 6,6 अनि 6,7 6,7 अनि 7 को पालो 7,5 7,6 7,7 ओके यसरी हामीले के निकाल्यौं त a इन्टु a अथवा a क्रस a निकाल्यौं यो अलिकति क्लियरली देखिन होला a क्रस a निकाल्यौं यो पनि भइहाल्यो
अनि त्यसपछि लास्ट नम्बर छ एन बी इन्टु बी छ। अब त्यो पनि हामीलाई थाहा भइसक्यो एन बी इन्टु बी। 4 नम्बरमा छ एन बी इन्टु बी। यसको लागि पहिला हामीले के निकाल्ने त बी इन्टु बी निकाल्ने हो। हामीलाई थाहा छ बी को एलिमेन्ट्सहरू के हो, बी को एलिमेन्ट्सहरू 1 2 3 1 2 3 अनि यो दुईटै सेट हो, एउटै सेट भए पनि त्यो आफ्नै आफ्नैको के निकाल्नु पर्यो कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो। सो अब यसमा पहिला के गर्ने त बी इन्टु बी निकाल्ने 1 1 1 2 भनेको 1 1 1 2 1 3 1 3 यो 1 2 1 3 गरेको होइन इच इलिमेन्टले प्रत्येक इलिमेन्ट्सलाई। अनि यो इलिमेन्टको पालो 2 1 2 2 2 3 अगाडिको प्रत्येक इलिमेन्ट्सले पछाडिको प्रत्येक इलिमेन्टसँग अर्डर पेयर बनाउँछ है। सो 3 1 3 2 अनि 3 3 र यसमा चाहिँ अब देयरफोर एन बी इन्टु बी अथवा बी क्रस बी इज इक्वल टु अब कतिवटा अर्डर पेयर छ काउन्ट गर्ने 2। अब सबै काउन्ट गर्नु भनेको 9 आउँछ, त्योभन्दा पनि यहीँबाट यसको एलिमेन्ट्स नम्बर अफ एलिमेन्ट्स 3 छ, यसको नम्बर अफ एलिमेन्ट्स 3 छ। 3 3 जा 9 यत्तिकै पनि लेख्दा भयो। नत्र यो तरिका होइन हुन त हामीले यहाँनिर काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 वटा अर्डर पेयर छ। कतिवटा अर्डर पेयर छ यो बी क्रस बीमा अथवा बीले बीसँग कार्टेसियन प्रोडक्ट बनाउँदाखेरि कतिवटा अर्डर पेयर आउँछ त्यो काउन्ट गरेर यहाँ लेख्ने हो। एन भनेको काउन्ट गर भनेको है, एन भनेको काउन्ट गर भनेको हामीले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ। सो यो भइसकेपछि अब हामी 4A क्वेसन नम्बर सल्भ गर्छौँ है। अब हामी क्वेसन नम्बर 4 को कुरा गर्छौँ। क्वेसन नम्बर 4 स्क्रिनमा आइसकेको छ। सो यसमा चाहिँ 4 नम्बरले के भनेको छ भने 3 सेट्सहरू दिएको छ एबिसी गिभन मैले यहाँ लेखिदिइसकेँ र फर्स्ट नम्बरमा यसरी अब क्रस प्रोडक्ट अथवा कार्टेसियन प्रोडक्टको कसको निकाल्नुपर्ने छ ए युनियन बी र बी युनियन सी को निकाल्नुपर्ने छ। त्यसो भए यसमा चाहिँ हामीले पहिला के गर्नु पर्यो ए युनियन बी निकाल्नु पर्यो अनि बी युनियन सी निकाल्नु पर्यो अनि मात्रै हामीले चाहिँ यिनीहरू बीचको कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो। त्यसो भए चाहिँ हामीले के गर्नु पर्यो त भने पहिला चाहिँ हामीले सोल्युसन लेख्दिने पहिला चाहिँ हामीले ए युनियन बी निकाल्नु पर्यो, ए युनियन बी निकालिदिनु पर्यो। ए युनियन बी भनेको पहिला सेट ए को एलिमेन्ट्स 1 2 युनियन बी भनेको चाहिँ हामीले के हो त 3 4 हो। सो अब ए युनियन बी हुँदै गर्दाखेरि यसमा यो युनियनले भनेको के रहेछ त हामीले सिम्याथमा पढेको छौँ। युनियन भनेको के त भन्दा दुईवटा सेटहरूको बीचमा जति पनि सेट भन्ने बित्तिकै इलिमेन्ट्सहरूले बन्ने हो। यो इलिमेन्ट्सहरू सबै एउटै कर्ली ब्र्याकेट भित्र लेख्ने हो। युनियनले यस्तो भन्छ कि दुईवटै सेटमा भएको इलिमेन्ट्सहरू एउटै घरमा ल्याएर मिलाएर राख्ने हो। तर त्यसरी मिलाएर राख्दाखेरि कोही छुट्नु हुँदैन, कोही दोहोरिनु हुँदैन भन्छ। त्यसो भए यो के हो त भने 1 2 3 4 सबै आयो यसैमा। यसमा के भयो त भने कुनै पनि रिपिट भएन र कुनै पनि छुटेन। यसमा र यसमा भएको कुनै पनि छुटेन। युनियनले हाम्रो भाषामा भन्दाखेरि कुनै पनि छुट्नु हुँदैन, कुनै पनि दोहोरिनु हुँदैन इलिमेन्ट्सको केसमा है। सो यसमा ए युनियन बी निकाल्यो अनि त्यसपछि फेरि बी युनियन सी निकाल्ने। युनियन भन्ने बित्तिकै हामीले थाहा पाइसक्यौँ। अब बी भनेको 3 4 अनि युनियन सी भनेको के हो त भने 4 5। अब यसको रिजल्ट के आउँछ हेरौँ त। अब यसको रिजल्ट चाहिँ हाम्रो 3 4 4 5 यो भन्ने होला। यहाँ जम्मै कपी गरेको थियौ, यहाँ पनि कपी गर्ने भन्ने होला। हेरौँ त मैले अघि के भनेको थिएँ कुनै दोहोरिनु हुँदैन भनेर भनेको थिएँ। भनेको यहाँ के दोहोरियो त हेरौँ त 3 4 4 5 4 4 दुईटैमा छ। यो 4 दुईचोटि लेख्ने होइन भन्न खोजेको। अब यहाँ के मात्रै आयो त 3 4 4 5 आयो। ए युनियन बी को पनि भ्याल्यु आयो, बी युनियन सी को पनि भ्याल्यु आयो भने अब के गर्ने नाउ अब चाहिँ हामीलाई रिजल्टले के मागेको छ त्यहीमा जाने। नाउ ए युनियन बी अनि त्यसपछि क्रस बी युनियन सी। सो पहिला ए युनियन बी को भ्याल्यु लेख्थ्यौँ 1 2 3 4 1 2 3 र 4 युनियन बी युनियन सी को भ्याल्यु चाहिँ के छ 3 4 5। ओके सरी यो युनियन लेखेछ। इट इज द कार्टेसियन प्रोडक्ट है। क्रस हो 3 4 र 5 यसरी आयो 3 4 5 आयो बी युनियन सीले। सो अब दुईवटाको बिचमा चाहिँ कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो। हेर त कार्टेसियन प्रोडक्ट कसरी आउँछ 1 3 1 4 1 5 2 3 2 4 2 5 3 4 3 3 4 3 5 यसरी जाने भयो। सो अब मैले यसरी लेख्नु पर्यो 1 3 अलि धेरै हुने भयो। कतिवटा अर्डर पेयर आउने भयो 4 3 जा 12 वटा। सो 1 3 1 4 1 5 अनि 2 3 2 4 2 5 अनि 3 4
यहाँ कमा लेख्ने है 3, 3, 3, 4 अनि 3, 5 यो 3 ले यो 3, 3, 4, 5 लाई है अनि 4, 3 अब यो 4 ले 3 लाई 4 ले 4 लाई 4 ले 5 4 लाई 4 ले 5 लाई 4, 4 र 4, 5 अनि क्लोज गरे यसरी कर्ली ब्र्याकेटले क्लोज गरिदिने सकियो। सो आई नम्बरको भइ नै हाल्यो है त। आई नम्बरको यति सजिलै भयो। यसरी हेरौँ 4a को आई नम्बर अनि त्यसपछि अब चाहिँ म केमा जान्छु भने आई नम्बरको कुरा गर्छु। आई नम्बरमा के छ त हेरौँ त। आई नम्बरले चाहिँ अब के भन्यो भने यो यसको नाम हामीलाई थाहा छ। यसको नाम के हो त भने नि अब यसको नाम भनेको इन्टरसेक्सन हो। इन्टरसेक्सन भने त के रहेछ त भने अब सोलुसनमा जाउँ ए इन्टरसेक्सन बी पहिला लेखिहालौँ त्यही फाइन्ड आउट गर्नुपर्ने छ। ए को एलिमेन्ट्सहरू के छ त भने 1, 2 इन्टरसेक्सन बी को एलिमेन्ट्स भनेको 3, 3, 4। अब इन्टरसेक्सन भनेको के हो त भने नि यहाँबाट र यहाँबाट आउने एलिमेन्ट्सहरू जुन जुन रिपिट अथवा कमन छन् भनेको यहाँनिर कुनै मिल्ने एलिमेन्ट्सहरू छ। यहाँ 1 र 2 छ, यहाँ 3 र 4 छ भनेको दुईवटै बिचमा साझा कमन उस्तै एलिमेन्ट्स कुनै छ कि छैन। छ भने हेर्ने, छैन भने यसरी एम्प्टी राख्ने भनेको बिचमा कुनै पनि एलिमेन्ट्स छैन जसलाई चाहिँ हामीले के पनि भन्छौँ 5 पनि भन्छौँ एम्प्टी सेट भनेर भनिन्छ। सो ए इन्टरसेक्सन बी आयो अनि त्यसपछि बी इन्टरसेक्सन सी निकाल्ने। सो बी इन्टरसेक्सन सीमा चाहिँ के आउँछ त भने बी को भ्यालु चाहिँ कति छ 3, 4 बी को एलिमेन्ट्सहरू 3, 4 इन्टरसेक्सन सी को चाहिँ के छ त भने 4, 5 यसको इन्टरसेक्सन कति आउँछ त भने अब हामीले हेरौँ यसमा र यसमा कमन एलिमेन्ट्स भनेको यहाँ 4 छ। सो यहाँ 4 भन्ने एलिमेन्ट्स आयो। अब नाउ अब के गर्ने त भने नि अब चाहिँ हामीले ए इन्टरसेक्सन बी क्रस बी इन्टरसेक्सन सी। अब यसमा चाहिँ अब एउटा चाहिँ 5 छ अर्को चाहिँ 4 छ। अब यसको रिजल्ट चाहिँ के हुन्छ त भन्ने कुरा हेर्ने। यो दुईवटाको कार्टेसियन प्रोडक्ट छ, दुईवटाको भ्यालुहरू हामीले लेख्यौँ तर लेख्दै गर्दाखेरि एउटा सेट कम्प्लिट छ छैन। त्यो भने के त भने हामीले कहाँ फर्किनु पर्यो त भने डेफिनेसन अफ द कार्टेसियन प्रोडक्ट जसले के भन्छ भने कार्टेसियन प्रोडक्ट त्यति बेला मात्रै पोसिबल हुन्छ जति बेला हामीसँग दुईवटै सेट जसको कार्टेसियन प्रोडक्ट निकाल्ने हो तिनीहरू नन इम्प्टी हुनु पर्यो भनेको इम्प्टी सेट भयो भने हुँदैन। दुईटा सेट मध्ये एउटा मात्रै सेट पनि इम्प्टी भयो भने वी क्यान नट मेक द कार्टेसियन प्रोडक्ट इन बिट्विन दोज टू सेट्स। द्याट मिन्स हियर इज द सेम कन्डिसन द्याट वी हेभ गट वेयर वान सेट इज द इम्प्टी सेट। द्याट मिन्स वी क्यान नट make the Cartesian product, that means which is not possible। यो पोसिबल होइन। यहाँनिर यो गरिसकेपछि लेखिदिने which is not possible भनेर लेखिदिने। not possible यहाँ किन नट पोसिबल भयो त भने एउटा सेट चाहिँ इम्प्टी सेट छ। द्याट्स वाइ इट इज नट पोसिबल। द्याट मिन्स वी आर नट गोइङ टु गेट एनी अफ द अर्डर्स फ्रम दिस कार्टेसियन प्रोडक्ट। सो यसमा डिसमिस भयो। यति नै भयो हाम्रो यसको एन्सर चाहिँ। नट पोसिबल इज अल्सो द एन्सर। द्याट इज द कन्सेप्ट द्याट वी निड टु नो एबाउट द कार्टेसियन प्रोडक्ट। यहाँ 4 कमा यहाँ खाली राखेर त भएन। सो द्याट्स वाट यु निड टु नो एज वेल। सो 4 को ए भयो। अब 4 को बी आई एम गोना गिभ द होमवर्क एज अ वर्क। मैले त्यहाँनिर छोडिदिन्छु 4 को बी चाहिँ। 4 को बी पनि मैले छोडिनँ एउटा चाहिँ। 4 को एमा बी को यहाँ हेरौँ है। 4 को बी को फर्स्ट क्वेसनमा ए युनियन बी इन्टु सी भनेर छ। ए युनियन बी निकाल्ने अनि सीसँग कार्टेसियन प्रोडक्ट निकाल्ने। अनि त्यसपछि सेकेन्डमा ए सेट छँदैछ बी युनियन सी निकालेर चाहिँ अनि त्यसपछि कार्टेसियन प्रोडक्ट गरिदिने। म थर्ड नम्बरको चाहिँ गरिदिन्छु 4 को बी को थर्ड नम्बर है त पहिला। सो 4 को बी को चाहिँ मैले थर्ड नम्बर मात्रै गर्छु भनेको थिएँ बट स्टिल आई हेभ जस्ट गन थ्रु द आई नम्बर एज वेल हियर। आई हेभ अलरेडी सल्भ। किनभने यस्तो अघि यसमा पनि हामीले अपरेसनहरू गरेका थियौँ भने यहाँ ए युनियन बी क्रस सी मात्रै भएको हुनाले फेरि के कन्फ्युजन होला कि वी आर जस्ट स्टार्टिङ दिस च्याप्टर। सो हामीले चाहिँ त्यो गर्दै गर्दाखेरि कन्फ्युजन होला भनेर मैले यहाँ गिभन पहिला लेख्ने नै हो। अनि आई नम्बरमा के निकाल्नु भनेको छ त्यो हेर्ने। सी सेट त हामीसँग छ ए युनियन बी छैन। सो द्याट फर्स्ट वी हेभ टु फाइन्ड द ए युनियन बी। ए युनियन बी निकाल्दाखेरि हामीले निकालेपछि फेरि अघिकै प्याटर्नमा हामीले ए युनियन बी क्रस सी गरेर हामीले यसरी कार्टेसियन प्रोडक्ट निकाल्यो। यसमा डाउट छैन हामीलाई। अब यसमा हेरौँ त दुईवटा कुरा छ ए माइनस बी बी माइनस सी छ। यो भनेर चाहिँ के त पहिला चाहिँ यो दुईवटाको बिचमा यो एउटा सेट दिन्छ यसले एउटा सेट दिन्छ र दुईवटाको बिचमा कार्टेसियन प्रोडक्ट निकाल्नुपर्छ त्यो हामीलाई थाहा छ। तर
a माइनस b कसरी निकाल्ने धेरैलाई थाहा होला, तर हामी पहिला सिक्छौँ है त। 1,2 माइनस b भनेको के छ 1,3। अब यो भनेको के त a माइनस b भनेको यो सेट माइनस यो सेट भनेको a सेट माइनस b सेट। यसले के भन्छ भने नि a सेटबाट b सेटमा सरी a सेटबाट b सेटमा भएको त्यस्तो इलिमेन्ट जुन चाहिँ a मा पनि छ त्यो हटाउने भनेको। यहाँ a माइनस b लाई फेरि पनि बुझौँ, a सेटमा भएको त्यस्तो इलिमेन्ट जुन b मा पनि छ त्यसलाई चाहिँ a बाट रिप्लेस गरिदिने हटाइदिने हो भने a माइनस b बन्छ। भनेको के रहेछ त भने a मा भएको त्यस्तो इलिमेन्ट जुन b मा पनि छ त्यसलाई हटाउने। अरू कुरा केही पनि मतलब गर्नु भएन, a मा भएको त्यस्तो इलिमेन्ट जुन b मा पनि छ त्यसलाई हटाउने भनेको। a मा 1 2 यहाँ 1 3, a मा भएको त्यस्तो इलिमेन्ट जुन b मा पनि छ द्याट मिन्स 1 र 1 त्यो हटाएपछि बाँकी जे रहन्छ त्यो यहाँ राखिदिने। a माइनस b यसरी आयो हेर त कति सजिलो a माइनस b आयो। सो a माइनस b आएपछि अब हाम्रो चाहिँ यो यसमा पनि अब b माइनस c पनि निकाल्ने। b माइनस c भनेको के त भने नि अब b माइनस c पनि हामीले थाहा पाइसक्यौँ नै, b मा भएको त्यस्तो इलिमेन्ट जुन c मा पनि छ त्यसलाई हटाउने द्याट मिन्स 3 3 क्यान्सल आउट बाँकी के रह्यो 1। अब अब चाहिँ एन्सर लेखिदिने a माइनस b इन्टु b माइनस c दुईटैको भ्यालु यहाँ राख्ने 2 अनि इन्टु 1 और कार्टेसियन प्रोडक्ट द्याट मिन्स अब यसमा के आयो त 2,1 मात्रै आयो, नथिङ मोर देन द्याट। सो यसमा चाहिँ यसरी एन्सर आइ नै गयो। सो यसमा हामीलाई समस्या हुँदैन है त। सो हामी अब चाहिँ कति नम्बरमा जान्छौँ भने 4 नम्बर गरिसक्यो, 5 नम्बर ओके 5 नम्बर हामी सुरु गर्छौँ विच इज इन्ड अफ आवर एक्सर्साइज 5A। 5A हामी पहिला म मेटिहाल्छु है। लिटरली क्वेसन नम्बर 5 चाहिँ आफैले सल्भ गर्ने हो, तर म यहाँनिर अलिकति हिङ्स दिन्छु 5A को हेरौँ है। 5A ले के भनेको छ भने नि 5A ले चाहिँ गिभनमा के छ भने जस्तो A इज इक्वल टु फ्याक्टर्स अफ 9 भनेको छ, फ्याक्टर्स अफ 9 भनेको छ। अनि B ले चाहिँ के भनेको छ भने फ्याक्टर्स अफ 8 भनेको छ, फ्याक्टर्स अफ 8 भनेको छ। सो यो यसरी गिभन दिइरहँदाखेरि आई नम्बरले चाहिँ के भन्छ त भने सेट A निकाल्नु भन्छ। सेट A निकाल्नु भनेको सोलुसन A इज इक्वल टु के हो त भने यसले के भन्यो फ्याक्टर्स अफ 9 माथि नै लेखिदिँदा पनि हुन्थ्यो, तर फ्याक्टर्स अफ 9 अब हामी लेखौँ यहाँनिर सेट A को इलिमेन्ट्स हामीलाई थाहा भइहाल्छ। फ्याक्टर्स अफ 9 भनेको 9 लाई के कुराले डिभाइड जान्छ, एक त 1 त सबैको लागि फ्याक्टर्स हो, फ्याक्टरको सबैको लागि फ्याक्टर हो 1 हामीलाई थाहा छ, र यो 1 बाहेक अब अरू के कुराले चाहिँ जान्छ हेरौँ त डिभाइड 9/2 जसमा चाहिँ होल नम्बर आउनु पर्यो। 9/2 भनेको 4.5 यो होइन, 3 भनेको 3 3 जा 9 हो, यो हो 3 हो, अनि 9 ले डिभाइड जान्छ एउटा 9। सो 9 पनि एउटा फ्याक्टर हो, अरू 6 ले जाँदैन 7 ले जाँदैन। सो कुनै पनि कसैको पनि फ्याक्टर चाहिँ एउटा आफै पनि हो, एउटा चाहिँ 1 पनि हो है, त्यो कुरा त बुझ्नु पर्यो। भनेको यो फ्याक्टर्स अफ 9 अथवा के भन्यो भने 9 लाई के ले चाहिँ डिभाइड जान्छ त भन्ने कुरा, के ले चाहिँ डिभाइड गर्दाखेरि चाहिँ होल नम्बर आउँछ भन्ने कुरा पनि हो। त्यसमा चाहिँ 1 3 9 आयो है। सो हामीले चाहिँ अब यो कुरा सेट A को इलिमेन्टहरू यही नै हो। अनि सेट B को इलिमेन्ट्स भनेको छ, सेट B को इलिमेन्ट्स सेकेन्ड नम्बरमा अब क्वेसन स्क्रिनमा छ त्यो हेर्ने है। सेट B को मा चाहिँ के छन् फ्याक्टर्स अफ 8। सो सेट B को मैले इलिमेन्ट्स लेख्नु पर्यो भने अब यहाँ एन्सर त यहाँ तल लेख्ने हो है। सो फ्याक्टर्स अफ 8 भनेको 1 ले जान्छ, 2 ले जान्छ, 4 ले जान्छ, 5 ले जाँदैन, 6 ले जाँदैन, 7 ले जाँदैन, आफैले त जान्छ नै 1 2 4 8 भनेर भनिएको छ। सो 5 नम्बरमा अब A इन्टु B, B इन्टु A के भनेको छ सबै ट्राई गर्ने, सबै निकाल्ने है, सबै निकाल्ने मैले योभन्दा अगाडि सिकाइसकेको नै छु है। अब हामी जान्छौँ 5 को B मा है। पहिला यसलाई मेटिहालौँ, 5 को B सल्भ गर्छौँ र आजको लागि इन्ड हुन्छ। 5 को B को मैले यहाँनिर गिभन यति चाहिँ लेखेको छु, यो लेखेको छु यो के हो र क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने कुरा म गरि नै हाल्छु। हामीलाई अब क्वेसनहरू सल्भ गर्ने समस्या छैन, किनभने यदि दुईवटा सेट हुने हो भने हामीले सजिलैसँग अब कार्टेसियन प्रोडक्ट निकाल्छौँ हो, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अब सेट दिने फर्मेट फरक भयो। अब यसमा पनि यो पनि सेट A हो, यो पनि यो सेट B हो, तर यसको इलिमेन्ट्सहरू के भन्ने कुरा अब हामी यहाँनिर दुईवटा सेटको इलिमेन्ट्सहरू हामी निकाल्दिन्छौँ है। दुईवटा सेटको इलिमेन्ट्सहरू म निकालेर छोडिदिन्छु, त्यसपछि यहाँनिर हामी सजिलै सल्भ गर्न सक्छौँ, क्वेसन त्यहाँनिर देख्न सक्छौँ। अब यसले के भनेको यहाँ हेरौँ है त, यहाँ सेट यो भनेको सेट A हो, यहाँ हेरौँ है,
यो सज द्याट यहाँनिर छ। यसको कुराहरू कस्तो हुन्छ है त, यो भन्दा अगाडि के छ x, यो सेट ए हो र यो x भनेको सेट ए को इलिमेन्ट हो। यसलाई हेरौँ है, यो सज द्याट भन्दा अगाडि चाहिँ यो x जुन चाहिँ कर्ली ब्र्याकेट भित्र छ र जुन चाहिँ सज द्याट भन्दा अगाडि छ, यो कन्डिसन्सहरू यो पछाडिकोले के गर्छ भने x भनेको के हो भन्ने कुरा डिफाइन गर्छ र यो x के हो त भने ए सेट ए को इलिमेन्ट्सहरू हो, इलिमेन्ट्सहरू हो कसको सेट ए को। तर x भनेको चाहिँ के हो भन्ने कुरा यसले डिफाइन गर्छ, यो पछाडिको सबै कुराहरूले। x सेट ए को इलिमेन्ट्स हो, तर x भनेको के हो त भने पहिलो कुरा यसलाई यसरी पढ्छौँ, x बिलोङ्स टु होल नम्बर। होल नम्बर भनेका के हुन्छन् त भने 0 1 2 3 4 5 6 इन्फाइनाइटसम्म जति पनि हुनसक्छ, 0 देखि 1 2 3 पोजिटिभ नम्बर सबै तिनीहरू के हो होल नम्बर हो। त यहाँ होल नम्बर सबै लेखेर भयो त भएन, अझै फर्दर मोड डिफाइन गर्यो। डिफाइन गर्ने क्रममा यसले के भन्यो, x बिलोङ्स टु योसँग सम्बन्धित छ, कुनसँग w भनेको होल नम्बर भनेको 0 देखि माथिको सबै नम्बरहरू। तर त्यस्तो अब फेरि x भनेको होल नम्बर हो, तर एन्ड र यो होल नम्बर भएसँगै यसमा चाहिँ हामीले बुझ्नु पर्यो के त भने x भनेको 4 भन्दा लेस हो, भनेको x इज लेसर देन 4। हियर x बिलोङ्स टु होल नम्बर बट एट द सेम टाइम x इज लेस देन 4। होल नम्बर भइकन x इज लेस देन 4, x भनेको होल नम्बर हो तर त्यो होल नम्बरहरू 4 भन्दा कम हुनु पर्यो। 4 x इज लेस देन, यस्तो भनेको यो भनेको यो सानो चुच्चो चाहिँ कतातिर छ x तिर छ, द्याट मिन्स x चाहिँ 4 भन्दा सानो हुनु पर्यो। x भनेको होल नम्बरहरू हो भनेको 4, होल नम्बर पनि 4 भन्दा सानो सबै आउनु पर्यो। 0 पनि 4 भन्दा सानो, 1 पनि 4 भन्दा सानो, 2 पनि 4 भन्दा सानो, 3 पनि 4 भन्दा सानो। अब 4 यसमा परेन, किन यहाँ 4 भन्दा माथि त जानै पाइएन, 4 भन्दा तल आउनु पर्यो। 4 भन्दा तलको सबै होल नम्बरको स्टार्टिङ चाहिँ 0 हो है त। सो अब बी सेटको एलिमेन्ट्स निकालौँ। यहाँ बी सेटको एलिमेन्ट्स निकाल्दाखेरि अब हाम्रो के भयो त भने यहाँ हेरौँ, x बी सेटको एलिमेन्ट्स हो तर x बिलोङ्स टु z भनेको छ। यो z भनेको के त भने इन्टेजर्स हो। इन्टेजर्स भनेको के त भने नि माइनस यो पहिला माइनस जतिसुकै होस्, माइनस बिलियन्स मिलियन्स जतिसुकै होस्, त्योदेखि कम घट्दै अथवा बढ्दै आएर माइनस एकदमै ठुलोदेखि लिएर यसरी घट्दै आएर इन्क्लुडिङ 0 पोजिटिभ नम्बरहरू सबै जति पनि ठुलोदेखि सानो नम्बरहरू छ, त्यो पोजिटिभ होस् नेगेटिभ होस् 0 होस्, त्यो सबै कुराको कलेक्सन नै हाम्रो के हो इन्टिजर्स हो। x भनेको b को एलिमेन्ट्स हो, सेट b को एलिमेन्ट्स हो, तर x भनेको इन्टिजर्स नै हुनुपर्छ। र इन्टिजर्स पनि कस्तो भने यहाँ हेरौँ कन्डिसन, x चाहिँ अब के हुनुपर्छ भने -1 सँग ग्रेटर हुनुपर्छ। यहाँ हेरौँ है, -1 यो यतिलाई मात्र लिन्छु, हाफलाई मात्र लिन्छु म पहिला, -1 x इज यो चुच्चो परेको चाहिँ -1 तिर छ, -1 चाहिँ लेसो, x चाहिँ ठुलो हो भनेको x चाहिँ -1 भन्दा ठुलै हुनु पर्यो। तर योसँग आइसकेपछि यसलाई यसरी पढ्छौँ, x इज ग्रेटर देन अर इक्वल टु यो भनेको इक्वल टु पनि हो, इक्वल टु कोसँग -1 भनेको बी सेटको एलिमेन्ट्स एउटा -1 हो। x इज ग्रेटर अर इक्वल टु -1 जस्तो -2 भन्दा -1 ठुलो, -1 भन्दा 0 ठुलो, 0 भन्दा 1 ठुलो, त्यसरी जान्छ है। सो x इज ग्रेटर देन अर इक्वल टु -1 हुनै पर्यो, त्योभन्दा ठुलो एउटा 0 हो, एउटा 1 हो, अर्को 2 हो, 3 हो। तर बाउन्डिङ यहाँबाट गर्दैछ फेरि, तर x चाहिँ 1 भन्दा यो x, अब यसको यो पार्टलाई लिऊ है, x इज लेसर देन अर इक्वल टु 1 भनेको x को भ्यालु 1 हुनैपर्छ र के हुनैपर्छ त्योभन्दा कम हुनुपर्छ भनेको x को भ्यालु 1 भन्दा बढीमा जानु भएन। यहाँ हेरौँ त, अब यहाँ हेरौँ, x इज ग्रेटर देन अर इक्वल टु -1 एन्ड लेसर देन अर इक्वल टु 1 भनेको -1 र 1 पनि हुनु पर्यो, तर x को भ्यालु -1 भन्दा ठुलो र 1 भन्दा सानो मात्रै हुनु पर्यो। यहाँ -1 भन्दा ठुलो दुइटै हो, 1 भन्दा सानो चाहिँ यो सब दुइटै हो। द्याट मिन्स अब यो कुराले चाहिँ ब्यालेन्स गराइदियो, x इज ग्रेटर देन अर इक्वल टु -1, x इज लेसर देन अर इक्वल टु 1। सो यो कुराले चाहिँ अब सेट ए र बी को एलिमेन्ट्स आयो। अब हामीले हामी सबै सल्भ गर्न सक्छौँ र लास्टको एउटा क्वेसनमा यस्तो छ, एन ए इन्टु एन बी निकाल्नु भनेको छ। यो के हो भने एन ए भनेको सेट ए को एलिमेन्ट्सहरू 1 2 3 4 हो, मैले रफली गरिदिएको आफू सल्भ गर्ने है। अनि एन बी भनेको सेट बी को एलिमेन्ट्सहरू 1 2 3,
त्यो भनेको हाम्रो क्याथ कति आउँछ 12 आउँछ। यसरी हामीले सल्भ गर्ने। यो लास्टको क्वेसन जुन चाहिँ 5 नम्बरमा त्यो मैले यति गरिदिएको, अरू भनेको जुन माथिकै तरिकाले गर्ने हो। र यो सँगै हामीले इन्ड गऱ्यौँ के त यो एक्सर्साइज इन्ड गऱ्यौँ। अब नबुझेको क्वेसनहरू फेसबुकमा जो जोडिएको छैन त्यसको लिङ्क मैले तल दिएको छु, त्यसलाई चाहिँ जुन क्वेसन आउँदैन, जुन क्वेसनमा प्रब्लम भयो जस्तो लाग्छ त्यो क्वेसनलाई चाहिँ मलाई सेन्ड गरौँ र त्यसपछि त्यतिखेर हामी डिस्कस गर्ने नै छौँ है त। योभन्दा पछिको भिडियोमा हामी अर्को एक्सर्साइज सुरु गर्नेछौँ। आजको लागि यति।